हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ प्रोडक्ट लिएर आउने क्रममा फेरि अर्को नयाँ किबोर्ड लिएर आएको छु। यो भन्दा अगाडि तपाईलाई मैले खाली प्रो लेभलको मात्रै किबोर्ड लिएर आएको थिएँ भने अब इन्ट्री लेभलको आइप्याडमा हुने पनि किबोर्ड लिएर आएको छु। यो किबोर्डको कुरा गर्नुपर्दा ब्रिज भन्ने कम्पनीको 10.2 को जुन हाम्रो आइप्याड छ, जुन इन्ट्री लेभलको आइप्याड छ, जुन चाहिँ 64 GB देखि सुरु हुन्छ, जुन बेसिक आइप्याड भन्छौँ, जुन चाहिँ हामी जसले पनि आइप्याड सुरुमा किन्दा कुन किन्ने भनेर किने हुन्छ, तर त्यसमा चाहिँ खासै त्यति राम्रो चोइसका किबोर्डहरू हामीले पाइरहेका थिएनौँ भने अब यसको लागि पनि विथ ट्र्याक प्याड सहित भएको किबोर्ड कसले निकालेको छ, ब्रिजले निकालेको छ। र यो किबोर्ड कस्तो छ यसको अनबक्सिङ गरेर देखाउँछु र यो किबोर्डलाई कसरी चलाउने, कसरी हामीले ब्लुटुथ पेयरिङ गर्ने र यसमा आइप्याड राख्दा कस्तो हुन्छ त्यो पनि म तपाईहरुलाई देखाउने छु। सबैभन्दा पहिला यसको बट्टा खोलौँ। त बट्टा खोल्नुभन्दा अगाडि हामी यहाँ ब्रिज देखिहाल्छौँ भने ब्रिज भन्ने ब्रान्डिङ यहाँ गरिएको छ। त्यस्तै 10.2 म्याक्स प्लस यसमा लेखिएको छ। यो प्लस भनेको चाहिँ के तपाईँलाई थाहा छ? ट्र्याक प्याड पनि छ यसमा भन्नु खोजेको। वायरलेस किबोर्ड केस विथ द ट्र्याक प्याड फर आइप्याड पनि भनेको छ। जस्तो यो चाहिँ हाम्रो दुई किसिमको आइप्याडलाई ठिक हुन्छ। यो चाहिँ हाम्रो जस्तो 10.5 को यदि हामीसँग आइप्याड एयर छ पहिलाको, या अहिले तपाईँले भर्खरै आइप्याड 10.2 को किन्नु भएको छ भने दुइटै साइडलाई चाहिँ यो मजाले फिट हुन्छ। र यहाँ सर हेर्दाखेरि तपाईँले देख्नुहुन्छ यो चाहिँ कुन जेनेरेसनलाई आइप्याडलाई ठिक हुन्छ भने लेखिएको छ। यहाँ चाहिँ जेनेरेसन 7 लेखिएको छ, त्यस्तै 8 लेखिएको छ भने अहिले आएको 9 जेनेरेसनको आइप्याडलाई पनि यो ठ्याक्कै फिट हुन्छ, जुन चाहिँ 10.2 इन्चको हुन्छ। र यसमा सबैभन्दा मजाको कुरा के छ नि, तपाईँले सुनिसक्नु भएको ओटर बक्स भन्ने चाहिँ ब्रान्ड एकदमै त्यो हेभी प्रोटेक्टिभ केसको लागि चाहिँ एकदमै फेमस अमेरिकामा, एकदम हेभी तपाईँले एकदम मजाले त्यसले प्रोटेक्ट गर्ने केस हुन्छ। त्यो केस चाहिँ तपाईँले यो किबोर्डसँगै पाउनुहुन्छ। अब पछाडिपट्टि हेर्दाखेरि यसलाई कसरी फिट गर्ने, कसरी चलाउने भन्ने कुरो यहाँ दिएको छ। ओहो, साथसाथै यसमा रमाइलो कुरो के रहेछ भने तपाईँलाई केसमा पेन्सिल राख्ने पनि ठाउँ हामीले देखिरहेका छौँ। अब सर अब ढिलो नगरिकन चट्टै बक्सा खोलौँ। बक्साभित्र हामी हेर्छौँ आइप्याड कसरी आएको छ, होइन, आइप्याडको केस कस्तो आएर आएको छ। अब यो केस अब हामी हेर्दाखेरि केससँग किबोर्ड पनि यहाँनिर छ, थिङ स्टुडियो लेभल। अब हामीले यसो चट्ट काम गर्दाखेरि चाहिँ आइप्याडमा चाहिँ टक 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 टचमा गरेर चाहिँ टाइप गर्दाखेरि अलिक झ्याउ लागिरहेको थियो, होइन, मजा आइरहेको थिएन भने के गर्ने त। अब त्यस्तो बेलामा चाहिँ अब हामीले चाहिँ यस्तै किसिमको किबोर्ड सहितको केस किन्यो भने चाहिँ हामी के गर्न सक्छौँ, यसलाई मजासँगले अब हाम्रो काम गर्न सक्छौँ। हुन त यो बट्टाभित्र आउने कुरा यति नै हो। यहाँभित्र हेर्नुहुन्छ भने एउटा चट्ट ब्रिजको चाहिँ इम्पोर्टेन्ट नोटिस तपाईँले यहाँ पाउनुहुन्छ। यहाँ क्विक स्टार्ट गाइड तपाईँले पाउनुहुन्छ। यसलाई कसरी चलाउने, के गर्ने भन्ने कुरो यहाँनिर सरर लेखेकै छ। हुन त खास गरी हामी यस्तो गाइड साइड हेर्ने बानी हाम्रो छैन। र यहाँभित्र अरू के चिज आउँछ भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ यहाँनिर मैले एउटा केबल देखिरहेको छु। केबल चाहिँ हामीले युएससीबाट टाइप सी केबल चाहिँ मैले यहाँनिर पाएँ। र यहाँ हेर्नुहुन्छ सानो वाइ लेखेको चाहिँ यहाँ लोगो तपाईँले पाउनुहुन्छ। यो ब्रिजलाई यदि सपोर्ट गर्नुहुन्छ भने तपाईँले काहीँ टाँच्न पनि सक्नुहुन्छ। भनेपछि त्यति नै हो भने बट्टाभित्र अरू खासै कुरा केही पनि छैन। र अब यो सबैलाई यहाँ राखेर अब हामीलाई हेरौँ यो किबोर्ड कस्तो छ। यो केससँगै आएको छ। सर हेर्दाखेरि त तपाईँले देख्नुभयो एकदम बुक जस्तो छ, डायरी जस्तो छ। पहिला हुन्थ्यो नि, होइन। अब हामीलाई चाहिँ यस्तो किबोर्डको जमाना नहुँदा, आइप्याडको जमाना नहुँदाखेरि हामी एउटा डिजिटल डायरी भनेर पनि किन्थ्यौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी सबैजना मान्छेले के भन्छ डायरी किन्थ्यौँ अनि फोन नम्बर लेख्थ्यौँ, मान्छेको नामअनुसार ABCD हेरेर कस्तो रमाइलो दिन्थ्यो। अहिले चेन्ज भएको छ। अब त्यही भएर पनि होला कतिजनाको फोन नम्बर पनि याद हुँदैन। तपाईँलाई त्यो नहुँदासम्मको सबैको फोनहरू याद हुन्थ्यो भने अब चाहिँ यो डिजिटलले हाम्रो दिमागै खाइसकेको छ। तर त्यो सँगसँगै के छ भने हाम्रो प्रोडक्सन, हाम्रो प्रोडक्टिभिटी र हाम्रो चाहिँ इन्टेलिजेन्सलाई पनि अलिकति बढाएको छ यो टेक्नोलोजीले। किनभने अब हामी पहिला थोरै काम गर्न सक्थ्यौँ, अब धेरै काम गर्न सक्ने भइसक्यौँ। अब पहिला थोरैको डाटा हाम्रो दिमागमा हुन्थ्यो, धेरै मान्छेको डाटा केमा राख्छौँ, यसमा राख्ने भइसकेको। र यसलाई त सजिलोसँग हामीले चलाउनु पऱ्यो नि। त्यसको लागि पनि यस्ता चिजहरू चाहिँ निस्किरहेको छ भने यसमा सबैभन्दा रमाइलो कुरा के छ थाहा छ? किबोर्डबाट यसलाई चट्ट निकाल्न सकिन्छ। ओहो, यसलाई यहाँ राखिदिउँ मैले। र किबोर्ड यति नै हो। र अघि हामीले हेर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले आइप्याड राख्न सक्छौँ र आइप्याड छुट्टै पनि बोल्न सक्छौँ। र यो करिब 4 फिटबाट झऱ्यो भने पनि तपाईँको आइप्याडको प्रोटेक्सन गर्छ। किनभने थाहा छ तपाईँले अटर बक्सको केस तपाईँले यो किबोर्डसँगै पाउनुहुन्छ। यो त रमाइलो कुरा थियो भने तपाईँ किबोर्डमा हेर्नुहुन्छ भने यसमा इनबिल्ट ब्याट्री छ, जसलाई हामीले रिचार्ज गरेर यसलाई चलाउन सक्छौँ। र एकचोटि चार्ज गरेर करिब 2-4 महिना त ढुक्क भएर यसलाई हामीले चार्जै गर्नु पर्दैन। त्यो लेभलको ब्याट्री यसमा तपाईँलाई छ, जुन चाहिँ हामीले वायरलेसली ब्लुटुथबाट कनेक्सन गरेर चाहिँ आइप्याडमा हामीले यसलाई मिलाएर राख्न सक्छौँ। भने अरूभन्दा इन्टिग्रेटेड ट्र्याकप्याड पनि यसमा छ। अघिदेखि मैले भन्दै ट्र्याकप्याड कस्तो त ट्र्याकप्याड भन्दाखेरि अब आइप्याडमा पनि हामीले सिम्पल कम्प्युटर जस्तै ट्र्याकप्याड यसमा पाइसक्यौँ कि कति रमाइलो भइसक्यो। अब हेर्दै
दिन चेन्ज भइसक्यो। योभन्दा पहिला चाहिँ हामीले चाहिँ आइप्याडमा माउस ट्र्याकप्याडहरू चलाउन सक्दैन थियो भने अहिले हामी चाहिँ एक्सटर्नल माउस सँगसँगै यसमै भएको यो ट्र्याकप्याड पनि चलाउन सक्छौँ। र यो किबोर्ड हेर्नुहुन्छ भने मजाको फुल साइज किबोर्ड नै हामीले यसमा पाउँछौँ, जुन चाहिँ हामीले टाइपिङ गरेर चलाउनको लागि एकदम सजिलो पनि छ र तपाईँले प्रोडक्टिभिटी बढाउनको लागि एकदमै सजिलो पनि हुन्छ। जुन चाहिँ ब्याकलिट तपाईँले अँध्यारोमा चलाउनु पऱ्यो भने चट्ट भित्रबाट लाइट आएर पनि तपाईँले अक्षर देख्न सक्नुहुन्छ, जसले गर्दा राति काम गर्न पनि मजै आउँछ। र यसमा हुन त हामीले आइप्याड अगाडि राखेपछि आइप्याडको उज्यालोले पनि केही किबोर्डमा त हामीले लाइट देख्छौँ भने, तर त्यो बेलामा पनि ब्याकलिट हुँदाखेरि त्यो चाहिँ एकदमै रमाइलो छ। र यसको भ्यू एङ्गल भन्नुहुन्छ भने तपाईँले करिब 160 डिग्रीसम्म यसलाई चाहिँ फ्लिप यस्तो पारेर पनि त्यो लेभलसम्मको चाहिँ यस्तो पारेर पनि चलाउन सकिन्छ। एकछिनमा म देखाउने छु। म चाहिँ 160 डिग्रीसम्मको भ्यू एङ्गल चाहिँ यसमा तपाईँले पाउनुहुन्छ भने आरामसँगले जस्तो मन लाग्यो त्यस्तै पारेर तपाईँले यो किबोर्ड सहित तपाईँले आइप्याड चलाउन सक्नुहुन्छ। जुन साधारणभन्दा साधारण जुन तपाईँको आइप्याड थियो त्यसलाई मजासँगले कम्प्युटरको फिल गरेर म्याकबुक एयर जस्तो गरेर फिल गरेर तपाईँले अब यो किबोर्डको माध्यम र किबोर्डको साथले तपाईँ आइप्याड चलाउन सक्नुहुन्छ। र मेरो हातमा अहिले देख्दै हुनुहुन्छ यहाँ 10.2 इन्चको आइप्याड जुन 9 जेनेरेसनको मेरो हातमा छ भने यसलाई चाहिँ म यो केसमा राख्दैछु। पोजिसन मिलाउँ यसलाई, टक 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 यसलाई मैले फिट गरेँ यहाँनिर। र माथि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले पेन्सिल राख्ने ठाउँ पनि तपाईँले पाउनुहुन्छ र टक्कसँग फिट पनि भइसकेको छ। र यसलाई कसरी राख्ने भन्ने कुरो तपाईँले यहाँबाट अलिकति कट गरेको छ, योबाट हेर्न सक्नुहुन्छ। र यसलाई हामीले यहाँ चट्ट यहाँ राखेपछि यो फिट भयो र यहाँ फिट भइसकेको छ र तपाईँले देखिराख्नु भएको छ। अब चाहिँ यसमा जान आयो, किन थाहा छ? यसभित्र अघि के थियो? खाली थियो। अब यसभित्र आइप्याड राखिसकेका छौँ र उचाल्दा पनि गरम गरम फिल हुन्छ भने यो सट्टै हेर्नुहुन्छ भने प्लास्टिकबाट मेड भएको छ, तर प्लास्टिकबाट मेड भए पनि यसमा चाहिँ एन्टी ब्याक्टेरियल कोड गरेको हुन्छ, जसले गर्दाखेरि यसबाट चाहिँ हामीलाई अलिकति हुन्छ नि ब्याक्टेरियाबाट अलिक डर लाग्छ भने त्यो चाहिँ यसबाट फैलिने चान्स एकदमै कम छ। र सँगसँगै यसको अरू कुरा हुनुहुन्छ भने यसको जुन यो किबोर्डको जुन फर्मेट छ नि, यो चाहिँ आइएसओ की भन्नु मतलब जुन एप्पलको डिभाइसमा हुने जुन किबोर्डको फर्मेट छ त्यो चाहिँ ठ्याक्कै डेडिकेटेड त्यही फर्मेटमा त्यही प्लेटफर्ममा चाहिँ यसलाई बनाएको छ, जसले गर्दा आइएसओ डिभाइस चलाउने मान्छेलाई चाहिँ एकदमै सजिलोसँग गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब हामी यसलाई पेयरिङ गरौँ। सबैभन्दा पहिला चाहिँ हामीले ब्लुटुथमा जानु पऱ्यो। यसलाई ब्लुटुथमा गएर चाहिँ अब यहाँ पावर अन भन्ने बटन छ, यसलाई म थिचिराख्छु। अब यो अन हुन्छ। हामीलाई यहाँ हेर्नुहुन्छ भने ब्लुटुथ ब्रिज भनेर किबोर्ड देखाइसकेको छ। यसलाई मैले पेयरिङ गरिदिन्छु। पेयर गरिदिने अब चट्टसँगले। अब कनेक्सन भइरहेछ क्या यहाँनिर। अब मजाले अब चाहिँ हामीलाई किबोर्डबाट चट्ट चलाउन सजिलो हुन्छ। यहाँनिर टेट भइसक्यो। अब हामी सबैभन्दा पहिला चाहिँ यसलाई लक गरिदिउँ। लक भयो। त्यस्तै अब हामीले चाहिँ खोल्नु पर्ने खोली पनि हाल्यौँ र यसमा चाहिँ हामीले पासवर्ड केही पनि हालेको छैन, त्यस कारण हामी जानु परेन। र यहाँ हेर्नुहुन्छ भने चाहिँ अब हामीले चाहिँ यसको लाइट बढाउने घटाउनेदेखि ब्राइट तपाईँलाई हुन्छ कि यहाँ स्क्रिनको ब्राइटनेस बढाउने घटाउने फुल फङ्सन छ। यहाँनिर चाहिँ गयो भने हामी चाहिँ होम कीमा जान सक्छौँ। त्यस्तै अब हामी चाहिँ केमा जाने भन्ने कुरो अब ट्याबबाट पनि हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै तपाईँ चाहिँ किबोर्ड सर्टकट कीहरू चलाउन सजिलो हुन्छ भने चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ। र सबैभन्दा रमाइलो लाग्ने चाहिँ यसमा मजा आउने कुरा चाहिँ के भनेको हामीले चाहिँ अब नोट लेख्दै हो कि नोटमा जाउँ। नोटमा गएर हामीलाई के लेख्नु पऱ्यो भने चट्ट हामीले ओलिज स्टोर लेख्नु पऱ्यो भने कति मात्रै टाइप गर्न सक्छौँ यहाँनिर। अब हामीले यो किबोर्डको माध्यमबाट हाम्रो इन्ट्री लेभलको आइप्याडलाई पनि मजासँगले फुल लेभलको कम्प्युटर बराबरको काम गर्ने सक्ने वातावरण चाहिँ ब्रिजले बनाइदिएको छ। यो किबोर्ड हाम्रो स्टोरमा आइसकेको छ। तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या स्टोर आएर पनि भिजिट गर्न सक्नुहुन्छ। यसको किबोर्ड सम्बन्धी प्राइस र अरू डिटेल मैले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गर्न पनि सकेर फुल डिटेलमा अझै के छ भन्ने कुरो बढी जानकारी पनि तपाईँले लिन सक्नुहुन्छ। र यो चाहिँ तपाईँलाई आज एप्पलको 10.2 लाई हुने ब्रिजको आइप्याड किबोर्ड सम्बन्धी के जानकारी हजुरलाई कस्तो लाग्यो। यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु। तपाईँसँग भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथसाथै बेल आइकन पनि अन गर्नु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।